हेलो गाइस, नमस्ते। आजको भिडियो अलि फरक किसिमको छ। हार्डवेयर सम्बन्धी अनि हार्डवेयरको प्रब्लमदेखि रिलेटेड। तपाईको कम्प्युटर ह्याङ भइदियो अनि टोटली स्टक भइदियो अनि कुनै पनि प्रोग्राम चलेको पनि छैन। तपाईले बन्द गर्ने कोसिस गर्नुहुन्छ, बन्द पनि हुँदैन अनि अन्य कुनै प्रोग्राम खोल्न कोसिस गर्नुहुन्छ, त्यो पनि खोल्न सक्नुहुन्न। भने त्यस्तो सिचुएसनमा तपाईले के गर्ने? त त्यसको लागि सबैभन्दा पहिला तपाईले प्रेस गर्नुस् Ctrl + Shift + Escape बटन। त्यसले तपाईले के भन्छ, यो टास्क म्यानेजर आउँछ है त। यो टास्क म्यानेजरलाई स्टार्टअप म्यानेजर पनि भन्छ। मेन टास्क म्यानेजरको काम के हो भने पनि कुनै पनि प्रोग्रामलाई हामीले फोर्सफुली त्यसलाई क्लोज गर्न सकिन्छ। जुन प्रोग्रामहरुले जुन प्रोग्राम तपाईको रनिङ भइरहेछ स्टक भइदियो अनि त्यसलाई हामीले चाहिँ फोर्सफुली क्लोज गर्न सकिन्छ है त। यसमा हामीले के अरु विषयहरु के हेर्न सकिन्छ त्यो पनि हेरौँ है त। यहाँ हेर्नुस्, तपाईले सबभन्दा पहिला यो मेरो यो 4-5 वटा प्रोग्राम छ, यो अलरेडी खुलेको छ। यहाँ तपाईले टास्क बार पनि हेर्न सक्नुहुन्छ। हेर्नुस्, यही प्रोग्राम जुन मैले खुलेर राखेको छु त्यसको विवरण यहाँ आएको छ। र यसमा हेर्नुस्, हार्डवेयर परफर्मेन्स पनि हेर्न सकिन्छ हामीले। सीपीयू, मेमोरी हैन, यिनी डिस्कहरुको यो हार्डवेयर परफर्मेन्स कस्तो गइरहेछ त्यसको पनि हामीले यहाँ स्ट्याटस चाहिँ हामीले हेर्न मिल्छ। साथै तपाईको हेर्नुस्, स्टार्टअपमा जानुस्, तपाईको यहाँ यस्तो प्रोग्राम, यो प्रोग्रामहरु के छ भनेपछि कतिवटा प्रोग्रामहरु हामीले यहाँ अगाडि प्रोग्राम त चलाएको हुँदैन हैन, तैपनि के हुन्छ नि यो बिहाइन्ड द स्क्रिन यो सर्टेन प्रोग्रामहरु अलरेडी चलिरहेको हुन्छ, जसले हार्डवेयर रिसोर्स पनि युज गरेको हुन्छ, त्यसले मेमोरी पनि युज गरेको हुन्छ। त्यस्तो प्रोग्रामलाई तपाईले मान्नुहुन्छ कि हैन, यो जब मैले अरुको जुन कम्प्युटरमा मैले जुन प्रोग्राम चाहन्छु त्यही नै चलाउनु इच्छा छ भने बिहाइन्ड द सिस्टममा कुनै पनि अरु सफ्टवेयर नचलोस् भन्नु चाहनुहुन्छ भने तपाईले यहाँ देखि त्यसलाई डिजेबल गर्न सक्नुहुन्छ। जस्तो एक्जाम्पल लागि मान्नुस् कि मैले अब चाहिँ माइक्रोसफ्ट वन ड्राइभ भन्ने छ, मैले यो बिहाइन्ड द स्क्रिनमा नचलोस् हैन, यसले सिस्टमलाई युज नगरोस् भन्ने छ भने यसलाई के गर्दिनु, क्लिक गर्दिनु अनि यहाँ डिजेबल भन्ने छ, हेर्नुस् यो तपाईले डिजेबल गरिदिनुस्। यो डिजेबल भयो त अब यो बिहाइन्ड द स्क्रिनमा रन भएको छैन। त्यही प्रकारले पनि अरु पनि तपाईले गर्न सक्नुहुन्छ। जस्तै स्काइप भन्ने छ, स्काइपमा चाहिँ कि यो मैले डिजेबल गरेर सिकाएको छु हैन, यसलाई एनेबल छ भने तपाईले फेरि यसलाई फेरि के गर्न सक्नुहुन्छ, डिजेबल गर्न सक्नुहुन्छ। त्यो बाहेक जस्तो मैले भने तपाईको कम्प्युटर अब कुनै पनि प्रोग्राम चलाइराख्नु भएको छ र त्यो प्रोग्राम स्टक भइदियो हैन, सो भनेपछि के हुन्छ, यो यही प्रोग्राम मध्येमा कुनै एउटा प्रोग्राम हुन्छ, तपाईले के गर्ने त्यसको माथि के, जस्तो मैले यो माइक्रोसफ्ट एजलाई मैले क्लोज गर्न चाहन्छु, यो यसले सिस्टमलाई ह्याङ गराएको छ भने यहाँ त्यसको स्ट्याटस पनि आउँछ, यसको नट वर्किङ भनेर आउँछ अथवा केही न केही एउटा तपाईले स्ट्याटस आएको हुन्छ। त्यसलाई के गर्नु, राइट क्लिक गरिदिनुस् माथि अनि एन्ड टास्क गरिदिनुस्। हेर्नुस्, मैले यसलाई क्लोज गरेको छैन तर यो के भयो, यो क्लोज भइदियो। हेर्नुस् यो स्क्रिनमा अहिले यो भयो, क्लोज भयो हैन। एउटा के स्ट्याटसमा के आउँछ भने चाहिँ नट रेस्पोन्डिङ भनेर आउँछ। सरी है त, म त्यो स्ट्याटस के आउँछ भन्ने मैले अघि नट वर्किङ भनेको थिएँ, त्यो नट वर्किङ हैन, नट रेस्पोन्डिङ भनेर तपाईले स्ट्याटसमा देख्न सक्नुहुन्छ कुन प्रोग्रामले तपाईको सिस्टमलाई ह्याङ गराएको। त्यो त्यही प्रोग्रामलाई के गर्न सक्नुहुन्छ, तपाईले राइट क्लिक गर्ने अनि एन्ड टास्क गरेपछि त्यसलाई के हुन्छ, क्लोज गरिदिन्छ है त। त यो हो गाइस आजको भिडियोमा। तपाईलाई कस्तो लाग्यो प्लिज लाइक, सब्स्क्राइब र कमेन्ट गरिदिनु होला र हामीसँग यस्तै जुडिराख्नु होला नयाँ टिप्स एन्ड ट्रिक्स आईटी रिलेटेडको लागि है त। थ्यांक यू भेरी मच, थ्यांक्स फर वाचिङ।